Hey guys, welcome to my channel. So today I'm gonna be taking out a question that is frequently been asked in HSEB examination. You know, add a decision for this remarks one in the question. Ma, the question was a key one in the one the statement in the two statement lie. Let's say, how can we improve that? I know this reason pani danger. Let's say, for example, the first question I'm here, I'm getting too much fat. I know. एउटा स्टेटमेन्ट भयो अब यसको सल्युसन के छ त यसको सल्युसन यहाँ लेख्नुपर्ने हुन्छ र देन आफ्टर वाट वी निड टु डु इज गिभ द रिजन अफ द सल्युसन ओके लेट्स स्टार्ट फ्रम फर्स्ट आई एम गेटिङ टु मच फ्याट म धेरै मोटाएँ अरे र यसको एन्सर के हुन्छ भन्दा आई थिङ्क आई विल गो फर मर्निङ वक किन भन्दा म मोटाएँ भने त मर्निङ गयो भने इट विल बी फाइन सो यसको यो सेन्टेन्सको लजिक भनेको चाहिँ आई थिङ्क राख्नुपर्छ सुरुमा देन आफ्टर यो आई विल भनेको फ्युचर टेन्स हुनपर्छ सुरुमा आई थिङ्क सबैमा आई थिङ्क गर्नुपर्छ देन आफ्टर आई विल गो फर मर्निङ वाक अब आई थिङ्क आई विल इट लेस फुड पनि भयो आई थिङ्क आई विल स्टार्ट जुम्बा क्लासेस यो पनि भयो आई थिङ्क आई विल चाहिँ राख्नु पऱ्यो तर त्यसपछिको सेन्टेन्स जे राख्दा पनि भयो आई थिङ्क आई विल डान्स मोर यो पनि भयो एनिथिङ क्यान बी पोसिबल स्ट्रक्चर करेक्ट हुनु पऱ्यो त्यसपछि आई निड एक्सर्साइज यो भनेको रिजन किन यो गरेको भनेको यो रिजन अब आई निड टु बी थिन यो पनि हुनसक्छ ओके सो एनिथिङ इट क्यान बी डन आई एम फेड अप विथ माई जब एन्सर आई थिङ्क आई लुक फर अनदर जब आई थिङ्क आई स्टार्ट माई बिजनेस जे पनि हुनसक्छ आई थिङ्क राख्नु पऱ्यो त्यसपछि फ्युचर टेन्स आई थिङ्क I'll look for another job. I think I'll look for business. I'll start business. I think I will go to foreign land for working. So that can be done. That will refresh my mind. That will make me earn more money, etc. ये होना सकता है. Let's see number. She seems very friendly. Answer. I think I'll make her my friend. अथवा I think I'll make her my girlfriend. I think I'll marry her. Anything can be done. She's in the same class too. She is caring too. यस्तो पनि हुनसक्छ क्या लेट्स सी डी नम्बर आई रियली मस्ट ट्राई एन्ड गेट रिड अफ दिस कफ एन्सर आई थिङ्क आई विल कन्सल्ट अ डक्टर आई थिङ्क आई विल गो हस्पिटल आई थिङ आई विल टेक मेडिसिन एनिथिङ आई निड मेडिसिन रिजन क्यान बी डन मेन थिङ भनेको आई थिङ्क हुनु पऱ्यो त्यसपछि आई विल र एउटा कुनै सेन्टेन्स भनौँ न एउटा कुनै स्ट्रक्चर नाउ लेट्स सी ई नम्बर आई होप दे आर नट वरिड अबाउट मी ओके एन्सर आई थिङ्क एभ्री थिङ विल बी ओके आई थिङ्क आई विल म्यानेज द थिङ ओके टाइम विल सेभ एभ्रिथिङ द्याट दज अल अबाउट दिस एन्ड इफ यु लाइक माई भिडियो इफ यु वन्ट फर्दर भिडियोज प्लिज सब्सक्राइब टु माई च्यानल थ्याङ्क यू